म चाहिँ अहिले बाटोमा जाँदैछु। ए यसो बाटोमा जाँदा जाँदै चाहिँ बाटोमा मैले भेटेँ गुना। गुना छ है गुना। खाउले छेडा भन्ने ठाउँमा जान्छु। एकदम चिसो छ, एकदम चिसो भइरहेको छ। त्यही म रातिको यात्रा गर्दैछु अहिले बङ्गलाझुली मुक्तितिर। अब चाहिँ स्पेसल नाइट हुनेछ। अहिले चाहिँ रात परिसकेको छ गाइस। म चाहिँ बाटोमा छु, एक्लै छु, घना जङ्गल छ है। रात परे पनि डेस्टिनेसनमा पुग्ने एउटा लक्ष्य भएको छ। फाइनली म बुटीमा आइपुगेँ। बजार म पुग्नुपर्ने चाहिँ आउँदैछ। र हामी चाहिँ खाना खाना खाइसक्यौ। अब लो फेर्नको लागि जाँदैछौ। अब दाइ ब्ल्याक ब्ल्याक है दाइले हेलमेट के भन्ने हुन्छ त्यो नै दाइ हो। अब चाहिँ जाँदैछौ। अब हामीलाई आधी घन्टा लाग्छ, त्यसपछि भैलोको कार्यक्रम देखाउने वाला छु। ए हामी चाहिँ भुवन र म जाँदैछौ मेरो बाइक एनएसमा। ल ल भाइ सियु टुमरो। अँ त्यही त सियु टुमरो। ल घरको इन्ट्रान्स या हाम्रो घर, हाम्रो पहाडको घर है। ठ्याक्क इन्ट्री गेटमा चाहिँ केरा फल्याएको रहेछ टन्नै। मस्तको यो मालवा केरा यस्तो मिठो हुन्छ नि। अब हामी चाहिँ भैलो भैलोको पिकनिकमा आज नाचगान हुन्छ, भैलो हुन्छ, त्यो हेर्नको लागि जाँदैछौँ यो गाउँको बाटो हँधेरो छ। म गएर भैलो देखाउने छु, हेर्नु होला। लगेडा हेलो हेलो गाइस। ल सब्स्क्राइब सब्स्क्राइब भन्न पर्यो। कुलजीको सब्स्क्राइब गरम, शेयर, लाइक हर कसैले गर्दिनु होला। हाम्रो चाहिँ ओली समूहको चाहिँ एकदम प्रख्यात हाम्रो भाइ छोरो है हो। माया चाहिँ गर्दिनु होला, यति भन्न चाहन्छु। यति हो नि, यति त हुनु पर्छ के फेरि। एउटा गेम यो हाम्रो भैलो कार्यक्रम चाहिँ हाम्रो मान्डवी गाउँपालिका मान्डवी दुई कुग्ली चरमा भएको छ।
Thank you.
Oh,
Thank you.
Oh,
Thank you.
प्रेम भला खै त छिटो छिटो यहाँ रेडी भइसार्छु म हाम्रो नाच भइराख अब आज चाहिँ बिहानै उठ्यो हिजो भैलो खाने कार्यक्रम थियो त्यो पारि त्यो घरमा भयो थियो हिजो भैलो नाचो त्यहीँ गएर नाचो हेऱ्यो राति एक बजेसम्म अनि त्यसपछि आएर सुत्यो गाइज मस्तले अब दुई तिन दिनको झन् अनि त्यो थियो रोल्पादेखिको अनि त सुत्यो अब चाहिँ खानासाना खाएर फेरि प्याक हुनुपर्ने छ त्यो गाइज हाम्रो गाउँ ठाउँको भैलोको नाचोहरूलाई झगडा गर्नुपर्छ भन्ने मेरो मान्यताले चाहिँ मैले भिडियोहरू बनाइरहेको हुन्छु जुन हाम्रो यो सांस्कृतिक हाम्रो कल्चरमा नाचिने यो नृत्य यो मारुनी नाचो हो यो प्युठानमा के गेज हामीले पनि साथ सपोर्ट दिनुपर्ने हुन्छ दिदी गर्नु होला भन्ने आशा छ त्यही गेज अब नेक्स्ट ब्लगमा भेट होला ओके बाई